हेलो गाइस, तपाईँहरूलाई एउटा सानो मैले राम्रो आइडिया लिएर आएको छु। तपाईँहरू यसरी भिडियो सुट गर्नुहुन्छ नि, जसरी अब म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु है त है। यसरी अब मैले यहाँतिर भिडियो सुट गर्छु नि होइन, भिडियो सुट गर्ने बेलामा चाहिँ ब्याकग्राउन्डमा चाहिँ एकदम स्याँ परेको आवाज आउँछ क्या होइन। तर यसलाई चाहिँ कसरी हटाउने है भनेको मतलब अब क्लियर हुन्छ क्या यो तपाईँको ब्याकग्राउन्ड नोइज हुन्छ नि, त्यो चाहिँ अलिक कम आउँछ। अब त्यसको लागि चाहिँ तपाईँहरू के गर्नुपर्छ थाहा छ? त्यसको लागि तपाईँहरू पहिला सेटिङमा जानु न है। सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँतिर के हुन्छ भने क्यामेरामा जानुहोस् है। क्यामेरामा गइसकेपछि यहाँतिर पक्नु चाहिँ यहाँबाट गइसकेपछि यो रेकर्ड साउन्ड भन्ने हुन्छ कि रेकर्ड साउन्डमा चाहिँ तपाईँहरूको के हुन्छ भने स्टेरियो भन्ने हुन्छ अथवा अरू हुन्छ होइन। त्यो चाहिँ मोबाइल अनुसार हुन्छ। यहाँ 2-3वटा अप्सन हुन्छ। यसलाई चाहिँ तपाईँहरू यसको सट्टा मोनोमा राख्नुहोस् है। मोनोमा राखिसक्नु भइसकेपछि यहाँबाट यसरी जानुहोस्। त्यसपछि आफ्नो क्यामेरा ओपन गर्नुहोस् होइन। त्यसपछि भिडियोमा जानुहोस्। भिडियोमा गइसकेपछि चाहिँ तपाईँहरूले यहाँतिर यसरी माथिबाट यसरी स्लाइड गर्नुहोस् होइन। माथि नोटिफिकेसन जुन देखाउँछ नि त्यसमा गएर क्यामेरा कन्ट्रोल्समा जानु भइसकेपछि चाहिँ तपाईँहरूले है यहाँतिर अटोमेटिक र स्ट्यान्डर्ड त्यसपछि भोइस आइसोलेसन भन्ने हुन्छ। तपाईँहरूको प्रायः सबैको अटोमेटिक भन्नेमा हुन्छ। तपाईँहरू सिधै गएर यो चाहिँ भोइस आइसोलेसनमा थिच्नु होला। त्यसपछि तपाईँहरूले आफ्नो क्यामेरा चाहिँ अब यसरी सुट गर्नु थाल्नु होला। अब कुन भिडियो बनाउनुहुन्छ होइन। तपाईँहरूको भोइस नोइज चाहिँ एकदम ब्याकग्राउन्ड जुन नोइज हुन्छ नि तपाईँहरूले भिडियो खिच्नु हुने बेलामा त्यो चाहिँ एकदम कम हुन्छ है त। मैले एउटा भर्खर भिडियो हालेको छु होइन। मेरो 2-3वटा भिडियो चाहिँ चेक गर्नु होला। अनि तपाईँहरूले के फरक पाउनुभयो होइन त्यसमा चाहिँ अनि कमेन्ट गर्नु होला। राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला है त। तपाईँहरूलाई चाहिँ मैले भइहाल्यो गाइड्स मात्र भन्दिनँ, यस्तो टिप्स एन्ड ट्रिक्स पनि आज भर्खर थाहा भएर तपाईँहरूलाई मैले भनेको है त। यो चाहिँ मैले हिजो इन्स्टा चलाउँदा थाहा भएको थियो क्या मलाई।